सो ओके ल अब हामी लगइन पेज बनाउँछौँ है त सो हामी पहिला म साइनअप पेजतिर जान्छु सो सिएसएस हामीलाई मेन चाहिने के हो भन्दाखेरि यसलाई एप भनौँ होइन अनि हामीलाई मेन चाहिने के हो भन्दाखेरि हामीलाई फर्म चाहिन्छ है त फर्स्टमा सो जसले चाहिँ हाम्रो डेटाहरू चाहिँ सबै इन्ट्र्याप गरोस् है सो फर्म लेख्छौँ अहिले हामी युआईतिर फोकस हुन्छौँ डेटा लेयरतिर फोकस हुँदैनौँ सो हामी फर्म लेख्छौँ अनि फर्मभित्र चाहिँ हामीले सबैलाई इन्ट्र्याप गर्नलाई एउटा डिभिजन क्रिएट गर्छौँ है सो फर्स्ट सजिलोको लागि अहिलेलाई डिभिजन क्रिएट गर्छौँ अनि यसको नाम चाहिँ हामीले क्लास नेममा बक्स राख्छौँ अहिलेलाई सो अनि यतातिर लगइन भयो अनि त्यहीभित्र हामीले अरू के चाहियो भन्दाखेरि इनपुट चाहियो है सो इनपुट भयो इनपुटको ट्याग क्लोज हुँदैन होला अहिले इनपुट चाहियो सो इनपुटमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले यसको टाइप के हो इमेल सो द्याट इमेल चाहिँ भेरिफाई होस् होइन एचटिएमएलको अनुसारले भेरिफाई होस् अनि हामी नेम लेख्न सक्छौँ होइन नेम इमेल राख्न सक्छौँ अनि क्लास नेम पनि सजिलोको लागि हामी इमेलै राख्छौँ होइन क्लास नेम अनि त्यसपछि डिफल्ट भ्यालु चाहिँ छैन डिफल्ट भ्यालु राख्दा भयो डिफल्ट भ्यालु राख्यौँ डिफल्ट भ्यालु के राख्छौँ भन्दाखेरि यसरी एचटिएमएल कति चाहिएन इमेलै राखिदिउँ इमेल भनेर राखौँ होइन सो त्यसपछि के छ भन्दाखेरि अर्को एउटा इनपुट फाइल छ है इनपुट फाइल छ है त्यसमा के हुन्छ भन्दाखेरि टाइप हुन्छ टाइप पासवर्ड हुन्छ अनि त्यसपछि नेम पनि पासवर्डै राखौँ त्यसपछि क्लास नेम भयो क्लास नेम चाहिँ म सजिलोको लागि इमेलै राख्छु है त कि डिजाइन दिँदै गर्नुपर्छ नत्र सो अनि डिफल्ट भ्यालुमा चाहिँ जे पनि एउटा पासवर्ड इमेल राखौँ न कि पासवर्डै राखे नि भयो सो यो भयो सो हाम्रो यतिमा चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि इमेल र पासवर्ड देखिने भयो है सो त्यो गरेर चेक गर्दा हुन्छ सो हाम्रो यस्तो छ है अहिले डिजाइन चाहिँ यति छ लगइन अनि इमेल पासवर्ड है सो यतिमै भयो नि हुन्छ हामी चेक गर्नलाई त सो हाम्रो अहिले यो साइनअप पेज हो है सो मैले त साइनअप राख्छु है त साइनअप अनि त्यसपछि हामी के गर्छौँ भन्दाखेरि एउटा बटन क्रिएट गर्छौँ है सो डिभिजनबाटै क्रिएट गरौँ डिभिजन अनि पछि हामी क्लास नेमबाट यसलाई बटनबाट ह्यान्डल गर्छौँ होइन सो बटन राखौँ बिटिएन राखौँ अनि डिभिजनमा हामीले भित्र साइन अप गर्छौँ होइन सो यति भइसकेपछि हाम्रो कोड यस्तो देखिन्छ है यो चाहिँ हाम्रो बटन भयो सो बटनमा चाहिँ अहिले चाहिँ केही आइरहेको छैन तर हाम्रो बिस्तारै यो चाहिँ हाम्रो डिभिजनमा हामीले सिएसएसको कोड हालेपछि हाम्रो डिजाइनिङहरू राम्रो हुन्छ यति चाहिँ हाम्रो चाहिने बेसिक फेचर्सहरू भयो होइन सो म सिएसएसमा अलि डिपमा जाँदिनँ किन भन्दाखेरि हाम्रो कोडिङ अलि लामो हुन जान्छ अनि त्यसैले अब के गर्छ भन्दाखेरि म चाहिँ सिधै मसँग पहिला भएको सिएसएस फाइलको कपी गर्छु है त सो मसँग होम फाइलमा मैले यति क्रिएट गरेको थिएँ सो यो चाहिँ एक्सप्लेन चाहिँ गर्दैछु तर यसमा म डेपमा चाहिँ जान्न है त सो यहाँभित्र मैले यो साइनअप पेजको भनेर राखेँ सो हाम्रो फाइनल प्रोडक्ट चाहिँ कस्तो हुन्छ भने यस्तो हुन्छ है म यतातिर डार्क अफ गरेँ सो फाइनल प्रोडक्ट चाहिँ यस्तो हुन्छ हाम्रो साइनअप पेज यो भयो सो यसलाई अझै अलि मिलाउँ है त यसलाई हामी अलि बोल्ड गरिदिउँ H1 ट्यागभित्र हालिदिउँ यसलाई H1 ट्यागभित्र हालिदिउँ अनि त्यसपछि हाम्रो के गर्न सकिन्छ त त्यसपछि
सो अहिले चाहिँ अलिक राम्रो देखियो है त। सो हामीले ब्याकग्राउन्डको इमेज अलिक ब्याकग्राउन्डलाई यो कलर चेन्ज गरिने हुन्छ। सो त्यो काम चाहिँ म गर्दिनँ अहिले। सो हाम्रो यति पेज चाहिँ भयो है। सो यति पेजमा चाहिँ अब सिएसएसमा चाहिँ मैले के राखेको छु भन्ने कुरा चाहिँ अलिक एक्सप्लेन गर्छु। सो हाम्रो एपको विथलाई 100% राख्यौँ अनि हामीले टेक्स्ट लाइनहरू सबै सेन्टर गरिदियौँ। त्यसको कारणले चाहिँ हाम्रो टेक्स्टहरू सबै सेन्टरमा छ है, बिचमा गइरहेछ। अनि त्यसपछि हाम्रो यो बक्स मेन बक्सको चाहिँ ब्याकग्राउन्ड वाइट राखेर विथलाई चाहिँ कन्जस्ट गरेँ। सो जसको कारणले चाहिँ हाम्रो यो विथ चाहिँ यतिमै कन्फाइन भयो है, यतिमै कन्फाइन भयो। अनि त्यसपछि बोर्डरको रेडियसहरू सेट गरेँ। अनि मार्जिनले गर्दाखेरि चाहिँ यो सेन्टर यो अब्जेक्ट बिचमा छ है, यो अटोले गर्दाखेरि चाहिँ हाम्रो यो अब्जेक्ट बिचमा छ है। यो नत्र यतातिर भित्तामा तासिन जान्थ्यो, त्यसैले यता यो कम्पोनेन्ट राखिसकेपछि हाम्रो कम्पोनेन्ट चाहिँ बिचमा गर्छ है। अनि यो टपको मार्जिनमा 150 पिक्सल गरेर हाम्रो यो यसलाई चाहिँ बिचमा ल्याउँ है। अनि त्यसपछि प्याडिङहरू राख्यौँ, जसको कारणले चाहिँ भित्रको कन्टेन्टहरू चाहिँ सेन्ट्रलाइज भएछ, बिचमा गर्छ। सो यो प्याडिङको भयो। अनि बोर्डरलाई चाहिँ हामीले एउटा भिजिबल कलर यो कलरमा राख्यौँ। अनि यो चाहिँ देखिरहेको छ हामीले बोर्डरहरू। अनि इमेलमा चाहिँ हामीले त्यही कन्टेन्ट त्यसरी नै गरेर त्यसको साइजेसहरू मात्र मेन्टेन गरेको हो। कोडहरू सजिलै बुझ्न सकिन्छ होला, बुझेन भन्ने चाहिँ सोद्धा हुन्छ। हामीले मार्जिन, बोर्डर, ब्याकग्राउन्ड, प्याडिङ, विथ र बोर्डर रिलेटेडको बाहेक अरू केही गरेको छैनौँ। सो पासवर्डमा पनि त्यही छ, तर मैले यो इमेलकै त्यो राखेँ। इमेलको दुवै त्यही राख्दा पनि केही छैन, सेमै छ जस्तो लाग्यो है कोडहरू। सो अनि बटनको चाहिँ हामीले ब्याकग्राउन्डहरू यो क्रिएट गऱ्यौँ। अनि त्यही सेम कुराहरू छ यतातिर होइन, त्यही विडहरू, प्याडिङहरू, मार्जिनहरू, बोर्डर रेडियसहरू, त्यो बाहेक केही नै कुरा छैन है यतातिर। सो यो नबुझ्ने कुरा केही हुँदैन। अनि अर्को भनेको कम्पोनेन्ट बटनमा होभर गर्दाखेरि है। सो बटनमा हामीले माउस ल्यायो भने चाहिँ यसको ब्याकग्राउन्ड कलर अलिक चेन्ज हुन्छ है। सो यहाँ हेर्न सक्नुहुन्छ अलिक चेन्ज भएको छ। तपाईँहरूले हेर्नु देखेको छ कि छैन यो स्क्रिन सेयरमा, तर अलिक चेन्ज भएको छ है होभर गर्दाखेरि। सो त्यो चाहिँ मैले राखेको छु, त्यो कुरा राखेको छु। सो यति भयो। सो यो चाहिँ हाम्रो साइन अप पेज भयो होइन। तपाईँहरूले अब फ्री टाइममा चाहिँ यो क्लास सकिसकेपछि कि यो कोडहरू भिडियो हेरेर लिए पनि भयो होइन, कि आफैले डिजाइन गर्दा नि भयो, जे गर्दा नि हुन्छ होइन, यो कोड भयो। सो अब हामी युआईको डिजाइन आज युआईको यही लगइन पेज मात्र हुन्छ जस्तो लाग्यो। सो हामी अब लगइन पेजको पनि गरौँ है त। सो लगइन पेजलाई पनि होइन केही गर्नु पर्दैन। सो यही साइन अप पेजलाई कपी पेस्ट गर्दा हुन्छ, यतातिर पेस्ट गरिदिउँ। अनि पेजमा यसको रिनेम गरौँ, लगइन पेज भयो। सो यसमा अब नेम चाहिँ लगइन राखौँ। अनि यसलाई एक्सपोर्ट गरिदिउँ, लगइन। अनि यता लग इन गरौँ, यतातिर पनि लग इन गरौँ। सेम डिजाइन छ, केही डिफ्रेन्स छैन। पेज दुईवटा भयो। अनि त्यसपछि हाम्रो एप कम्पोनेन्टभित्र राउटभित्र चाहिँ हामी के गर्छौँ भन्दाखेरि यतातिर लगइन पेजमा हामीले लगइनलाई नै कल गर्छौँ है त। सो हाम्रो यतातिर यो आइरहेको छ होइन, सजेसन आइरहेको छ, यसलाई डाइरेक्ट इन्टर गरेपछि अटोमेटिक इम्पोर्ट हुन्छ है माथि। कि भएन भने चाहिँ हामीले लगइन लेखेर माथि यो चाहिँ इम्पोर्ट गर्नु पऱ्यो है। सो यसलाई अलिक मिल्ने गरी माथि नै हाल्छु म चाहिँ। सो यो भयो। सो हाम्रो अब के छ भन्दाखेरि यो लगइन पेजतिर साइन अप आयो त। ओके, उल्टो भयो क्या, साइन अप पेज भयो। ए सेभ भएको छैन। सो म यो सेभ गर्छु। अनि सेभ गरेर लगइन पेजतिर गयो भने हाम्रो लगइन आयो है। सो हाम्रो युआईको बेसिक लगइनको चाहिँ फिचर्स, यो युआई डिजाइन सक्यो। अब हामी क्रडको गर्छौँ, क्रडको लागि डिजाइन गर्छौँ। सो क्रडको बेसिक आजै सकाउने हो कि हामी भोलि क्लासमा राख्ने हो? यो डिजाइनहरू रेडी हुन्छ कि के हुन्छ, के गर्ने हो? हजुर ए हाम्रो युआईको होइन लगइन पेजहरू चाहिँ सक्यो आजलाई होइन।
सो अब हाम्रो क्रड फङ्सनतिर जान्छौँ, क्रडको नि युआई कम्पोनेन्ट्सहरू पहिला चेन्ज गर्छौँ होइन। सो त्यो क्रडको चाहिँ हामी आज सुरु गर्ने हो कि भोलि गर्ने हो? हाम्रो टाइम अहिले 8 बजिसक्यो, हाम्रो क्रडको लिस्टिङको अलिक टाइम लाग्छ होला, अलि ढिला बस्ने, अलि मतलब मिल्छ भने आज गर्दा नि भयो, भोलि गर्दा नि भयो। त्यो तपाईँहरूको लगइन स्क्रिनमा चाहिँ कति सम्म छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ। सो के गर्ने हो आज? म चाहिँ भोलि नै गरौँ भन्छु। ओके, त्यसो भयो होइन, आजको टास्क चाहिँ त्यही भयो। हामी युआईको लगइन पेज चाहिँ सबैले क्रिएट गर्नु पऱ्यो, अनि भोलि चाहिँ हामी क्रडको फङ्सन गर्छौँ है त। सो आजलाई चाहिँ यतिमै स्टप गरौँ।